नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 16.24% पोइन्टले चाहिँ बढेको छ। आज बजारमा राम्रै वृद्धि भएको छ भनौँ, जुन चाहिँ 0.82%ले हुन आउँछ। आजको दिनमा हेर्छौँ भने बजार हाम्रो 1985.43 मा चाहिँ पुगेको देखिन्छ। आज अधिकांश जस्तो कम्पनीहरूको मूल्य बढेको छ भने केही घटेको छ। बढ्ने कम्पनीहरू 182 182 वटा रहेको छ भने 36 वटा कम्पनीहरू चाहिँ आज घटेको छ र 10 वटा कम्पनीको मूल्य भने आज जस्ताको त्यस्तै चेन्ज भएन। टप गेनरको कुरा गर्छौँ भने एसपिएल, टिएसएचएल, एमसिएचएल, पिएचएल अभियानहरूमा चाहिँ आज सर्किट लागेको छ भने टप लुजरको कुरा गर्छौँ भने इएनएल, आरएमएफ2, बिबिसी, ओएचएल, सिएमएफ2हरूमा चाहिँ आज सर्वाधिक घटेको कम्पनीहरू चाहिँ यिनीहरू हुन्। त्यसै गरी टप टर्नओभरको कुरा गर्छौँ भने आरएनएलआई अथवा रिलायबल नेपाल इन्सुरेन्समा चाहिँ 2 दिनदेखि लगातार घटिरहेको स्थिति छ। अहिले 485 मा आएको छ। अहिलेको लागि एक्जिट हान्दिँदै बेटर हुन्छ, किनभने यसमा भोल्युम पनि धेरै आइरहेको छ। टर्नओभर पनि धेरै आइरहेको छ, भोल्युम पनि धेरै आइरहेको छ है त। त्यसै गरी ओएचएलमा पनि एकदमै ठुलो टर्नओभरमा आज कारोबार भयो। किन भन्दाखेरि खासमा चाहिँ यो घटेको छ। आज धेरैजनाले बेचे हैन। यो बेच्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि आज यसले डिभिडेन्ड घोषणा गरेको छ है। यहाँनिर हामी यहाँ नोटिफिकेसनमा कतै हेर्छौँ भने चाहिँ यहाँनिर देखिनुपर्ने हो। ओके, डिक्लेरेसन अफ यो चाहिँ अर्कै भयो। ओके, सन लाइफ इन्सुरेन्स पनि अब लिस्टिङ हुने भयो, भोलिको दिनदेखि कारोबार हुने भयो। ओके, सो यहाँनिर रहन्छ टिएमएसमा चाहिँ यसको नोटिफिकेसन आएको छ। ओएचएलले चाहिँ 5% को चाहिँ क्यास डिभिडेन्ड चाहिँ दिने भएको छ है। त्यस कारणले यो चाहिँ आज घटेको है। टप लुजरमा पनि आएको छ। त्यसै गरी एनआइसिएमा पनि राम्रो टर्नओभर देखिएको छ, एमबिएलमा पनि राम्रो टर्नओभर देखिएको छ र सिबममा पनि राम्रो टर्नओभर देखिएको छ। भोल्युमको आधारमा हेर्छ भने आरएनएलआई एकदमै धेरै भोल्युम चाहिँ आज आरएनएलआई रिलायबल लाइफ नेपाल लाइफ इन्सुरेन्सको आएको छ। त्यस्तै एचडिएचपिसी, एनएमबी50, एसएइएफ र अपीमा चाहिँ भोल्युम एकदमै ज्यादा आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने चाहिँ आरएनएलआई, आइएलआई, जिसिआइएल अर्थात् घोराइ सिमेन्ट, एमइएल र एमसिएचएलमा चाहिँ ट्रान्जेक्सनमा चाहिँ एकदमै धेरै कारोबार चाहिँ आज भएको छ। आरएनएलआई चाहिँ भर्खर आइपिओबाट आएको भएर आज 17,000 वटा ट्रान्जेक्सन भएको देखिन्छ भने त्यसै गरी हामी अब सेक्टर वाइज हेरौँ है। सेक्टर वाइज हेर्छौँ भने आज ब्याङ्किङ इन्डेक्स बढेको छ। हिजो एउटा मात्र सेक्टर घटेको थियो ब्याङ्किङ भने आज चाहिँ बढेको छ। 0.32%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क 1.48%ले बढेको छ। फाइनेन्स 1.95ले बढेको छ। त्यसै गरी होटल एन्ड टुरिज्म चाहिँ आज घटेको छ, किनभने यसमा धेरै कम्पनी लिस्टेड पनि छैन। ओएचएलले पनि आज राम्रो पर्फर्म गरेन, त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ घटेको देखिन्छ। हाइड्रो पावर 3.21%ले बढेको छ है। आज सर्वाधिक बढ्ने सेक्टर चाहिँ आज हाइड्रो पावर नै रहेको छ। त्यसै गरी इन्भेस्टमेन्ट 0.78%ले बढेको छ। लाइफ इन्सुरेन्स 0.37ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भने 0.74, माइक्रो फाइनेन्स 0.51%ले बढेको छ। म्युचुअल फन्ड 0.11%ले बढेको छ। नन लाइफ 0.76%ले बढेको छ। अदर इन्डेक्स 0.11%ले बढेको छ र अर्को सबसे धेरै घट्ने चाहिँ आज ट्रेडिङ इन्डेक्स रहेको छ है। हिजो चाहिँ सबसे धेरै बढ्ने चाहिँ ट्रेडिङ थियो भने आज सबसे धेरै घट्ने चाहिँ ट्रेडिङ रहेको छ। सो यो चाहिँ 0.93%ले घटेको छ। अब टेक्निकली के कस्तो स्थिति छ भनेर बजार हेर्दाखेरि यो जुन बुलिस माराबुजी जुन इन्भ्यालिड भएको थियो, अब चाहिँ इन्भ्यालिड चाहिँ जुन यो माराबुजीको इन्भ्यालिड यो बेरिस माराबुजु चाहिँ अब बिस्तारै इन्भ्यालिड हुने क्रममा चाहिँ देखिएको छ। अहिलेसम्मलाई भ्यालिड चाहिँ भइसकेको छैन। यो इन्भ्यालिड हुनको लागि चाहिँ यसको हाई यो क्यान्डलको यो हाईलाई चाहिँ ब्रेक हुनुपर्ने चाहिँ देखिन्छ। र अर्को कुरो जुन हामीले हिजो पनि एउटा ट्रेन्ड लाइन ड्र गरेका थियौँ, त्यसलाई पनि यसले ब्रेकआउट चाहिँ दिनुपर्ने हुन्छ। अर्थात् एउटा हायर हाई चाहिँ बनाउनु पर्यो क्या। सानो टाइम फ्रेममा भए पनि एउटा हायर हाई चाहिँ बनाउनु पर्ने हुन्छ है। यसकै हायर हाई चाहिएन हामीलाई, तर यो पिक अथवा यो पिकको भए पनि हायर हाई चाहियो हामीलाई। अनि बल्ल बजार सानो टाइम फ्रेमको लागि भए पनि पोजिटिभ भयो भन्न सक्छौँ है त। जस्तै हामीले यो टाइम फ्रेम भन्दा पनि अब चाहिँ यो टाइम फ्रेमलाई हेर्छौँ भने चाहिँ है
एटलिस्टलाई चाहिँ अब यो जुन लोअर हाई थियो यसलाई चाहिँ ब्रेकआउट दिएर अर्को हायर हाईको सृजना भयो भने बल्ल यो ट्रेन्ड लाइन सुरु भयो भन्न सक्छौँ है। त्यसको लागि बल्ल हामीले अर्को नयाँ ट्रेन्ड लाइन हेर्न सक्छौँ जुन चाहिँ यो हुन जान्छ है। यो चाहिँ यो ट्रेन्ड लाइन फलो हुने सम्भावना चाहिँ हुन्छ, तर यो सानो टाइम फ्रेमको लागि हो। र लामो टाइम फ्रेम हेर्छौँ भने चाहिँ अहिलेको लागि यो ट्रेन्ड लाइन चाहिँ यही भित्र चाहिँ बजार अहिले छ। यसलाई ब्रेकआउट दियो भने र यो ट्रेन्ड लाइनलाई फलो गर्यो भने बल्ल हामी पोजिटिभ हुन सक्छौँ र बजार आगामी दिनमा चाहिँ बढ्दै जाने सम्भावना चाहिँ राख्न सक्छौँ। अब जहाँसम्म मलाई लाग्छ दसैँभन्दा अगाडि चाहिँ एउटा स्विङ चाहिँ आउनुपर्ने हो होइन। तर यो पनि सावधान हुनुपर्ने कुरा के छ भन्दाखेरि दसैँमा चाहिँ सबै लगानीकर्ताहरू चाहिँ म्याक्सिमम लगानीकर्ता म्याक्सिमम भन्दा पनि सबैजना नै भनौँ होइन, सबैजनाले सेल गरेर चाहिँ त्यहाँबाट चाहिँ पैसा खर्च गर्नको लागि चाहिँ निकाल्नेछन् है। त्यस कारणले गर्दाखेरि स्विङ आउँदैमा धेरै नरमाउनु होला, सावधान बस्नु होला र समयमै एक्जिट चाहिँ हुनु होला है त। यो स्विङ यदि स्टार्ट भएको हो भने चाहिँ अहिले किन्ने अवसर हो, पछि किन्न पाइँदैन बढ्न सुरु गर्यो भने, किनभने उसलाई छिट्टै बढेर छिट्टै घट्नु पनि छ क्या। अब दसैँभन्दा अगाडि नै एउटा स्विङ चाहिँ आउँछ जस्तो चाहिँ मलाई लाग्छ है। अब इन्डिकेटर लगाएर हेरौँ, जस्तै एमएससिडी लगाएर हेर्छौँ भने चाहिँ एमएससिडीले बाई सिग्नल त जेनेरेट सेप्टेम्बर 12मै गरिसकेको थियो, 13मा गरिसकेको थियो भने हामीले यदि आरएसआई हेर्छौँ भने चाहिँ आरएसआई पनि पोजिटिभ भएको देखिन्छ है। 46.98 अर्थात् 47तिर पुगेको छ। बोलिङ्गर ब्यान्ड अनुसार पनि हेर्छौँ भने मिडल ब्यान्डमा चाहिँ आएको देखिन्छ। अब मिडल ब्यान्डमा चाहिँ यसले सपोर्ट यसले अब रेजिस्टेन्सको काम गर्छ कि भन्ने कुरा चाहिँ हामीले आगामी दिनमा हेर्दै जानुपर्ने छ। भोलि यहीँबाट बजार तलतिर जान्छ भने चाहिँ यो अहिलेको लागि नेगेटिभ नै छ। तपाईँहरू चाहिँ अहिले खरिद नगर्नु होला। यदि यसलाई ब्रेकआउट दिएर जान्छ भने चाहिँ यो पनि पोजिटिभ हुने भयो। एमएससिडी अलरेडी पोजिटिभ छ र आरएसआई पनि बढ्दो क्रममा छ। यस हिसाबले ओभरअलमा हेर्छौँ भने चाहिँ बजार अहिले पोजिटिभ नै छ। किन्ने बारे सोच्नु भएको छ भने चाहिँ ठिकै सोच्नु भएको छ, रेडी चाहिँ बस्नु होला र सावधान पनि उत्तिकै हुनु होला। किनभने बजारमा एउटा सानो स्विङ चाहिँ आउने अपेक्षा चाहिँ हामी गर्न सक्छौँ र ढिलो भन्दा पनि अहिले मौका हो। किनभने अब क्यालेन्डर पनि हेर्छौँ भने अब बिदा स्टार्ट हुनुभन्दा निकै अगाडि पो बढ्छ त, त्यसपछि त घट्न सुरु नै हुने हो है। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले नै हो किन्ने मौका, किन्नु होला। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला। केही सर सुझाव छ भने चाहिँ कमेन्टमा बताइदिनु होला। र म यस्तै भिडियोहरू लिएर चाहिँ आउने नै छु। सधैँ नेप्से डेली अपडेट लिएर आउँछु। र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।